हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ सिम्पली अर्को इक्जाम्पल लिएर आएको छौँ, जुन चाहिँ पास्ट ट्रीको दि सेकेन्ड वान इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ। जुन चाहिँ क्लियरली वेमा तपाईँले चाहिँ योभन्दा अगाडिको भिडियोमा जुन चाहिँ पास्ट ट्रीको एउटा इक्जाम्पल प्रोभाइड गराइदिएको थियो होला भिडियो, तपाईँले आई थिङ्क हेरिसक्नु होला। यदि हेर्नुभएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसबाट चेक इट आउट गर्न नबिर्सिनु होला। र आजको भिडियोमा हामी चाहिँ सिम्पली पास्ट ट्रीको दि सेकेन्ड वान इक्जाम्पलको बारेमा कुराकानी गर्नेछ, जुन चाहिँ ग्रामरको रूपमा तपाईँको यो दुईटा ग्रामर दिएको छ। जुन चाहिँ तपाईँको यो यस इम्प्लाइज आई, त्यसपछि यस प्लस यस, यस इन्टु यस, त्यसपछि ब्र्याकेट यस ब्र्याकेट छ, ओपनिङ क्लोजिङ ब्र्याकेट छ, र यो आई भनेपछि छुट्टै तपाईँलाई दिएको छ, एबी आइए आइबी आई0 आई1 भनेर दिएको छ। र तपाईँको स्ट्रिङ भनेपछि यो दिएको छ। यसलाई हामीले चाहिँ ट्रीमा रिप्रेजेन्ट गर्नु पर्यो। कसरी रिप्रेजेन्ट गर्ने हेर्दै जाम ल त है त। ल हेर्नु त, हामीले के छ, यो एउटा भाग भयो, यो पछाडिको एउटा भाग भयो, कुनले छुट्याएको छ, मल्टिप्लाईले छुट्याएको छ। सो सिम्पली हामीले यो सिम्बल युज गर्न त पाइन्छ, यो ग्रामर त युज गर्न पाइन्छ होला पक्कै पनि। सो यस टुक्रा टुक्रा पारिदिने है त, यो इन्टु भयो, यो चाहिँ तपाईँको यस भयो। यो यसको भाग चाहिँ यतापट्टिको, यो पुरै भाग भनेको यतापट्टिको रहेको छ। आई थिङ्क क्लियर नै हुनु होला होइन र। ल अब यस भनेपछि के तपाईँको डाइरेक्ट यहाँ ए छ के अरे, डाइरेक्ट यहाँ ए लेख्न पाइन्छ त? पाइँदैन। किन पाइँदैन भन्दाखेरि तपाईँको यसको प्रोडक्सनमा ए छ त? छैन नि त। यहाँ आईको प्रोडक्सनमा पो एबी आइए यिनीहरू छ त, तर यहाँ चाहिँ छैन। सो अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको तलतिर आई लेखिदिनुहोस्। अब बल्ल तपाईँले यहाँ ए लेख्न पाउनुहुन्छ। योभन्दा अगाडिको भिडियोमा म तपाईँले के भनेको थिएँ भन्दाखेरि यहाँ चाहिँ डाइरेक्ट ए लेखेको थिएँ। किन भन्दाखेरि यहाँ चाहिँ यदि स्ल्यास गरेर ए भने प्रोडक्सन छ भने डाइरेक्ट यहाँ यो नलेखिकन डाइरेक्ट यसदेखि ए लेख्न पाइन्छ। तर हामीलाई डाइरेक्ट छैन नि त, यहाँ ए भने प्रोडक्सनै छैन। आईको पो एबी यिनीहरू चाहिँ प्रोडक्सन। सो यसदेखि आई भयो, आईदेखि ए भयो। यो चाहिँ कन्सेप्ट क्लियर हुनु होला है त। ल अब त्यसपछि यो यसको पार्ट चाहिँ सकियो, यतापट्टिको भाग चाहिँ सकियो। अब यतापट्टिको भाग चाहिँ बाँकी रहेको छ। अब बाँकी हुनको लागि हामीसँग के बाँकी रहेछ भन्दाखेरि यो पहिला ओपनिङ ब्र्याकेट, ओपनिङ र क्लोजिङ ब्र्याकेट रहेको छ। त्यसपछि भित्रकोमा तपाईँको प्लसले छुट्याएको छ हो। पहिला हामीले चाहिँ ओपनिङ र क्लोजिङ ब्र्याकेटको कुराकानी गरौँ न त, जुन चाहिँ हो यो प्रोडक्सन युज गरेर। ओपनिङ ब्र्याकेट, त्यसपछि यस भयो, त्यसपछि तपाईँको क्लोजिङ ब्र्याकेट भयो। यो चाहिँ क्लियर नै छ होला पक्कै पनि हो। यो यसको काम सकियो। अब त्यसपछि हाम्रो काम भनेको प्लसले छुट्याएको छ। तपाईँले यो प्रोडक्सनहरू हेर्नुहुन्छ भने प्लसले छुट्याएको छ। जुन चाहिँ यो एउटा भाग भयो, यो पुरै पछाडिको एउटा भाग भयो, जुन चाहिँ बिचमा तपाईँको के छ, प्लसले छुट्याएको छ। जुन चाहिँ कुन चाहिँ हो यो युज गर्न पाइयो। सो यस भनेपछि तपाईँहरूको त्यहाँ यस दिनुहोस्, त्यसपछि यहाँ प्लस लेख्नुहोस्, त्यसपछि तपाईँहरूको यस लेख्नुहोस्। अहिलेसम्म त क्लियर नै हुनुहुन्छ होला पक्कै पनि होइन र। ल अब प्लसले छुट्याएपछि यहाँ ए छ, सेम एज इट इज यो जसरी गर्नुभएको छ सेम एज इट इज यता पनि त्यही नै गर्ने है त। ल भयो, आई थिङ्क त भइसकेको होला। प्लस पनि भयो। अब यतापट्टिको भाग जुन चाहिँ तपाईँहरूको B00 बाँकी रहेको छ। अब यसलाई कसरी गर्ने त? अब कुराकानी आउँछ नि त। ल हेर्दै जाऊँ त। तपाईँहरूको हेर्नु त, B0 भनेको रहेको छ है त। तपाईँहरूको B0 भनेपछि यहाँ कुनै पनि प्रोडक्सन छ त? माथि छैन होला, यसको प्रोडक्सन चाहिँ छैन। आईकोमा बल्ल पो प्रोडक्सन छ। सो मैले के गर्छु, सिम्पली यहाँ यसमा चाहिँ मैले आई लेखिदिन्छु। अहिलेसम्म त क्लियर हुनुहुन्छ होला पक्कै पनि हो। अब हेरौँ त, यहाँ चाहिँ तपाईँको के छ, B0 भनेर रहेको छ। सो मैले यता पछाडि चाहिँ कुनको भाग छ अरे, 0 भनेर रहेको छ। सो तपाईँहरूको यो प्रोडक्सन युज गर्न पाइयो। आई र 0 भनेपछि यो प्रोडक्सन युज गर्न पाइयो। यो दुइटासँग कम्पेयर गर्नु त, यहाँ आई छ, 0 छ। आई यो बीको ठाउँमा तपाईँको आई त छ नि त, 0 को 0 त छ नि त। सो मैले यो प्रोडक्सन युज गरेको छु, जुन चाहिँ हो यसमा प्रोडक्सन। यो चाहिँ तपाईँको आई भयो, यतापट्टि 0 भयो। बुझ्नुभयो होला आई थिङ्क हो। अब फेरि पनि सेम एज इट इज। अब यसको कुराकानी भयो। फेरि अब यो दुइटाको कुराकानी गर्न सक्नुहुन्छ सेम एज इट इज। यस्तो पनि यसरी नै हुन्छ भन्न खोजेको चाहिँ, जुन चाहिँ यहाँ आई भयो, अर्को चाहिँ तपाईँको 0 भयो। अब हेर्नु त, तपाईँको दुइटा 0 छ, तपाईँको दुइटा 0 छ कि छैन? दुइटा 0 त आइहाल्यो नि त होइन र। अब तपाईँले सिम्पली यस्तो पनि बुझ्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ B00लाई सुरुमा यो दुइटासँग कम्पेयर गरेको छु। तपाईँलाई चाहिँ यो डाइरेक्ट तपाईँले यो B0 एउटा मानिदिनुहोस् र अर्को चाहिँ यो I0लाई एउटा मानिदिनुहोस् हो। भन्न खोजेको चाहिँ यो पुरै भाग यतापट्टिको जुन पुरै भाग हुन्छ चाहिँ तपाईँहरूको B0 भयो। यो 0 भनेपछि यो लास्ट भनेको भाग भयो भनेर सम्झिन सक्नुहुन्छ। अब तपाईँले जस्तो पनि सम्झिन सक्नुहुन्छ, नो प्रब्लम है त। ल
अब यो दुईवटा 0 आयो, दुईवटा पनि 0 आयो। अब त्यसपछि के आउनु बाँकी रह्यो, बी आउनु बाँकी रह्यो। सो आएपछि हाम्रो चाहिँ के छ, बी भने प्रोडक्सन पनि छ। सो आईको सिम्पली तलतिर बी गरिदिउँ न त, सकिगयो त काम। अब ट्राभल गर्नु पऱ्यो नि त, कसरी के भएको छ भनेर तपाईँलाई बुझाउनु पऱ्यो के अरे, होइन र। ल अब हेरौँ त, यही स्ट्रिङ पत्ता लगाउनु पऱ्यो नि त, होइन र। ल यताबाट हामी ट्राभल गयौँ, गर्दै गर्दा हामीले ए आयो, त्यसपछि फेरि यता गयो, यो स्टार आयो हो। त्यसपछि फेरि यता गयो, ओपनिङ ब्र्याकेट आयो हो। त्यसपछि फेरि यता गयो, मेरो यो हेर्नुहोस् है, कहाँ गएको छ, ए आयो, ओपनिङ ब्र्याकेट पछि ए आएको छ। फेरि यता गयो, फेरि फर्केर प्लसतिर आयो, प्लस भयो। फेरि यता गयो, हेर्नुहोस् है, मेरो लास्टमा तपाईँहरूको कहाँ आएको छ, यताबाट डाइरेक्ट तपाईँहरूको बीतिर आएको छ। सो बी भयो। त्यसपछि ट्राभल गर्दै तपाईँहरूको ट्राभल गर्दा 0मा आयो। सो 0 एउटा भयो। फेरि ट्राभल गर्दै कहाँ गयो, 0मा आयो। सो अर्को 0 भयो। फेरि ट्राभल गर्दै कहाँ गयो, फेरि यसरी गयो, क्लोजिङ ब्र्याकेटमा आयो। फेरि ट्राभल गर्दै कहाँ गयो, एन्डिङ, जहाँ स्टार्टिङ थियो त्यहीँनिर एन्डिङ आएको छ। सो हाम्रो फाइनलाइजेसन जे स्ट्रिङ दिएको छ त्यही नै स्ट्रिङ आएको छ। तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ है त। ल यसरी हामी चाहिँ दिस सेकेन्ड वान इक्जाम्पलको बारेमा कुराकानी गरेको छौँ। अब फर्दर भिडियोमा चाहिँ अब एउटा लास्ट वान इक्जाम्पल कुराकानी गरिसकेपछि तपाईँलाई पास्टको चाहिँ तपाईँलाई झाउ हुँदैन होला, पक्कै पनि तपाईँले जस्तो पनि गर्न सक्नुहुन्छ। ल अब इक्जाममा चाहिँ कस्तो खालको क्वेसन सोध्छ दाइ भनेर सोध्नुहुन्छ भने, क्वेसन चाहिँ के सोधिदिन्छ भन्दाखेरि डिफाइन पास्ट विथ इस इक्जाम्पल भनिदिन सक्छ। ल अब डेफिनेसन पार्दै तपाईँले साथीहरूको हेरेर लेख्न सक्नुहुन्छ, अथवा तपाईँले कन्ठ पारेर जानुभयो भने तपाईँले चाहिँ डेफिनेसन पार्ट चाहिँ लेख्न सक्नुहुन्छ, अभियसली नै सक्नुहुन्छ। अब इक्जाम्पल पार्ट चाहिँ कुन लेख्ने भने कन्फ्युजन आउन सक्छ नि त। तपाईँलाई जुन सजिलो लाग्छ त्यो चाहिँ इक्जाम्पल दिनु होला है त। अब मैले 3वटा भिडियो प्रोभाइड गरिदिन्छु, 3वटा भिडियोमा जुनसुकै इक्जाम्पल पनि तपाईँले गर्न सक्नुहुन्छ। र क्वेसनमा चाहिँ तपाईँहरूको चाहिँ यदि इक्जाम्पल नै जस्तै कि यही इक्जाम्पल दिएर आयो भने तपाईँहरूको के क्वेसन भनिदिन्छ भन्दाखेरि डिफाइन पास्ट ट्री एन्ड ड्र इट्स डायग्राम अथवा पास्ट ट्री डायग्राम भनिदिन सक्छ भने तपाईँहरूको के भन्नु त, डेफिनेसन पार्ट त दिनै पऱ्यो। अब यो यही सेम टु सेम आयो भने यसरी गर्न सक्नुहुन्छ तपाईँले है त। ल आजको भिडियो चाहिँ यति नै रहेको छ, दिस सेकेन्ड वान भिडियो। अब नेक्स्ट भिडियोमा म तपाईँलाई अर्को भिडियो लिएर आउने छु जुन चाहिँ थर्ड वान इक्जाम्पल दि लास्ट वान इक्जाम्पलको बारेमा। सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सी यु इन द नेक्स्ट भिडियो, टिल देन ह्याभ अ गुड डे।